भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुनसक्छ प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ आजकै दिन आजकै राति देश बच्यो शान्ति स्थापित भयो मलाई गर्व छ नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया हो यदि यही शान्ति प्रक्रिया युरोप या पश्चिमा देशहरूमा भएको भए सायद यसको रिकग्निसन यसको मान्यता यसलाई स्थापित गर्ने काम ठुलो स्केलमा हुने थियो होला संसारभरि चल्ने यस प्रकारका युद्धहरू कि त हारमा परिणत भएका छन् कि त सम्पूर्ण रूपले जितमा तर नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन् हाम्रै गृह हाम्रै जलवायु र माटो हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ अरू देशको नक्कल यसमा छैन यसका मूलभूत रूपमा दुई पक्ष छन् र यी दुवै हाम दुवैमा हामी सफल भएका छौँ पहिलो राजनीतिक रूपमा राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ भने संविधान सभाबाट नयाँ संविधान बनी नयाँ संविधानमा राजनीतिक उपलब्धिहरू संस्थागत पनि भएका छन् यसै गरी अर्को धेरै कठिन र निकै जटिल र पेचिलो कार्य पनि तुलनात्मक रूपले सहज ढङ्गले हामीले फौजी तथा प्रा प्राविधिक पाटो थियो त्यसलाई पनि हामीले विश्वका अरू देशहरूको तुलनामा सहज र सरल ढङ्गले स्थापना गऱ्यौँ सभामुख महोदय म यस सम्मानित सदनमा मैले यो प्रक्रिया जुन सबभन्दा जटिल र पेचिलो थियो सेना समायोजन हतियार व्यवस्थापन ठुलो मात्राको अत्याधुनिक हतियार ठुलो मात्राको सेना समायोजनको प्रश्न निकै जटिल थियो यदि नेतृत्वले जोखिम नउठाएको भए यदि नेतृत्व नेपाली जनताको नजरमा विश्वसनीय नभएको भए हतियार व्यवस्थापन सेना समायोजन गर्न सम्भव थिएन म यहाँ उपस्थित नेता मान्नेहरूसँग भन्न चाहन्छु मैले रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुनसक्छ प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ आजकै दिन आजकै राति हतियार व्यवस्थापन हुन पर्यो सेना समायोजन हुन पर्यो भनेपछि एघार बजे रातिपछि यो काम सम्पन्न गरियो र बिना कुनै खुन खराबा बिना कुनै जटिलता त्यो सम्पन्न गरियो एउटै मात्रै क्षति मैले र मैले नेतृत्व गरेको पार्टीले बिहोर्नु पर्यो मैले सेना समायोजन गरे बापत मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बिहोर्नु पर्यो देश बच्यो शान्ति स्थापित भयो मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु विस्तृत शान्ति सम्झौताले वर्गीय जातीय भाषिक लैङ्गिक सांस्कृतिक धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्दै महिला दलित आदिवासी जनजाति मधेसी उत्पीडित उपेक्षित अल्पसङ्ख्यक समुदाय पिछडिएको क्षेत्र लगायतका समस्या सम्बोधन गर्न सफल पनि भयो यसका लागि राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी लोकतान्त्रिक र अग्रगामी पुनर्सूचना गर्ने सङ्कल्प गरियो र नेपालमा राजतन्त्रको निरङ्कुशताको युग समापन समाप्त गरियो अर्को उल्लेखनीय पक्ष नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधिभर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठुलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ संसद लगायत हामीले स्थानीय तहमा चालिस प्रतिशत महिलाको प्रतिनिधित्व सुनिश्चित गरेका छौँ भने संसद लगायत अन्य निर्णायक स्थानमा तेत्तिस प्रतिशत सहभागिता सुनिश्चित गरेका छौँ संवैधानिक प्रावधान मार्फत दलित लगायत उपेक्षित उत्पीडित समूहको राज्यका विभिन्न तहमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका छौँ सेना समायोजनसँगै हाम्रो सामु जनयुद्धले सतहमा ल्याएका वर्ग जाति लिङ्ग अनि शासन प्रणालीसँग जोडिएका कैयौन समस्याहरू सम्बोधन गर्नुपर्ने चुनौती थियो संविधान सभामा हामीले सहमत भए हामी, हामी सहमत भए पनि संविधानका अन्तर्वस्तुबारे हामीबिच कैन मतभेद पनि थिए तर हामीले त्यसलाई समेत कुशलतापूर्वक सहमतिमा परिणत गऱ्यौँ सम्झौतामा परिणत गऱ्यौँ संविधानलाई अधिकतम सहमतिको दस्तावेज बनाउने हामी मूलभूत रूपमा सफल भयौँ